यो खगेन्द्र नवजीवन माध्यमिक विद्यालय हो, तर यो विद्यालय नभएर कुनै पुनस्थापना केन्द्र जस्तो लाग्छ। नेपाल राज्यभरका विद्यार्थीहरू यहाँ पढ्छन्। शारीरिक रूपमा अशक्त भएका, कोही अब बाहिर त कुनै पनि ठाउँमा विल्चेयर एक्सेस विद्यालयहरू अहिले छैन। यही भिडमा पट्यार लाग्दो गरी एक एक पाइला सार्दै कक्षा कोठाभित्र प्रवेश गर्छन् सोनाम छिरिङ शेर्पा। कागजमा प्रिन्ट गरेर ढोकामाथि टाँसिएको छ कक्षा 10। अलिअलि हिँड्न सक्छ, अनि टोइलेट आफै गर्छ। अहिलेलाई चाहिँ दोस्रो दर्जाको नागरिक छ, न केही धेरै मेहनत गरेर यतिसम्म बनाइयो यो स्कुल। हामीले धेरै मेहनत गर्यो। उनलाई झोलाबाट पुस्तक निकाल्न सहज छैन, आफै लेख्नु पनि उनको लागि सपना हो। तर हरेक वर्ष परीक्षामा स्कुल टप छन् सोनाम। किनभने उता गइयो, उता गइयो भएको पढ्नु अभ्यास छैन, अनि त्यसैले यो पाकिस्तान इन्डिया भए पनि द्वन्द आदि कारणले गर्दा नि शरीरका सकुशल अङ्गबाट गर्व गर्नेहरूका लागि चुनौतीको पहाड हुनुहुने उता 21 वर्षीय गौरव मोक्तानको हालत झन खराब छ। उनी न खाना खान सक्छन्, न हिँड्न, न त राम्रोसँग बोल्न नै। तर उनले जहिल्यै पढ्ने चाहना मात्र व्यक्त गर्छन्। 7 कक्षामा पढ्ने गौरवलाई 56 वर्षीय बाबा भैरव बहादुर मुक्तान दिनभरि कुरेर बस्छन् र बेलुकी व्हीलचेयर खेल्दै घर पुर्याउँछन्। सन्तान त यस्तो बिग्रिहाल्यो, अब डक्टरले दोष लाउने कुरा आएन, आए पनि मलाई देखरेख गर्ने, मेरो सहयोग गर्ने कोही भावना आएन। सबै सम्हाल्नु पर्छ, सके पनि नसके पनि सम्हाल्नु पर्छ जतिखेर पनि। सविता थापा 16 वर्षको भइन्, तर उनी आफ्नो आमासँग मात्र घर बाहिर निस्किन्छन्। 12 वर्षको उमेरदेखि उनी कहिल्यै पनि घरबाट एक्लै बाहिर निस्कन सकेकी छैनन्। बिहान बाबासँग स्कुल आउँछिन् र बेलुकी घर फर्किन्छन्। उनलाई छिमेकका घरहरू घर नभएर भूत बङ्गाला जस्तो लाग्छ र मान्छेहरू राक्षस जस्ता। सविताको उमेर 12 वर्षमा चल्दै थियो, त्यही बेला उनको हातलाई करेन्टले हान्यो। त्यसपछि उनका सपना खरानीको डल्ला जसरी फुटेर गए। जब मेरो एक्सिडेन्ट भयो तब त्यो जुन मलाई वार्डबाट निकालेको थियो तबै मैले बमबाला भन्छु केही गर्न सक्दिनँ, म बाँच्न चाहन्थेन भनेर म आफूले आफूलाई रुममा लक गरेर बस्छु, म कहिले बाहिर निस्किँदिन थिएँ। पहिले पछि कोही न कोहीले चाहिँ गोसिप गरि नै रहन्छ, आफ्नो मम्मीसँग निस्किन्छु, म कहिले घरबाट एक्लै निस्किँदिनँ। 2 वर्षपछि केही सपना सङ्गालेर उनी खगेन्द्र नवजीवनमा आइपुगिन्। अहिले उनले आफ्नो आत्मालाई दरिलो बनाएकी छिन्। त्यही डढेको हातले मजासँग लेख्छिन्, मोबाइल कम्प्युटर चलाउँछिन्, सबै काम गर्छिन्, तर यो समाज उनलाई तर्साइरहन्छ। क्यामेरामा चन्द्र आलेको साथमा विश्वास खड्काथोकी, अनलाइन खबर।